बजारमा सेनिटाइजरको हाहाकार छ, सबै ठाउँमा पानी पर्याप्त छैन। सेनिटाइजर दुई थोपा हाल्यो भने हात मजाले सफा गर्न सकिन्छ। यो सेनिटाइजर भन्ने वस्तु नै बजारमा अभाव भइसकेपछि जनता माध्यमिक विद्यालय गौरीराव बर्दिवास महतरीले आफ्नै प्रयोगशाला ल्याबबाट यतिखेर 6 लिटर भन्दा बढी पहिलो चरणमा सेनिटाइजर उत्पादन गरेर जोखिमसँग नजिक रहेका प्रहरी, पत्रकार लगायतका मान्छेहरूलाई चाहिँ सेनिटाइजर उपलब्ध गराएको छ। र दोस्रो चरणमा यो विद्यालयले गाउँमा चाहिँ उपलब्ध गराउने भनेको छ। तर सेनिटाइजर उपलब्ध गराउनु अहिलेको अवस्थामा निकै समस्या छ। त्यो सेनिटाइजर राख्ने भाँडो पनि छैन बजारमा अहिले बन्दको कारणले गर्दाखेरि, र त्यस्ता सेनिटाइजर बनाउने तत्त्वहरू पनि बजारमा नपाइरहेको अवस्थामा कसरी बनाउने त? एकातिर आफैले प्रयोगशालाबाट उत्पादन गरेको वस्तु छ भने अर्कोतिर गाउँमा माग बढिरहेको छ, कसरी त्यो चिजलाई चाहिँ उपलब्ध गराउने भनेर अहिले विद्यालय व्यवस्थापन समितिलाई समस्या परिराखेको छ। यिनै विषयमा हामीलाई जानकारी दिनको लागि यतिखेर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हाम्रो साथमा उपस्थित हुनुहुन्छ। नमस्कार, मेरो नाम नरबहादुर खनाल, म यस विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँ। कोरोनाको प्रकोप बढिरहेको बेलामा बजारमा सेनिटाइजर लिन जाँदा सेनिटाइजर उपलब्ध हुन सकेन। हाम्रो यस विद्यालयमा प्राविधिक विद्यालय साइन्स पनि पढाइ हुन्छ, रसायन शास्त्री टिचर हुनुहुन्छ, केमिस्ट्री टिचर हुनुहुन्छ, उहाँहरूसँग हामीले बसेर छलफल गर्दा हामी के उत्पादन दिन सक्छौँ अहिलेको अवस्थामा यो महामारीमा, ताकि बजारमा हात धुने साबुन उपलब्ध छैन, सेनिटाइजर उपलब्ध छैन, हामी केही दिन सक्छौँ सर भनेर हामीले छलफल गर्दाखेरि सरले भन्नुभयो अवश्य हामी केही दिन सक्छौँ, तर हामीसँग केही चिजहरू अभाव छ, ताकि केमिकलहरू अभाव छ, केमिकलहरू उपलब्ध गराइदिनुहोस्, हामी केही न केही दिन सक्छौँ भन्ने ढङ्गले उहाँहरू प्रस्तुत भएपछि हामी सिङ्गो व्यवस्थापन समितिले उहाँहरूले माग गरे अनुसारको हामी उपलब्ध गराइदिन सक्छौँ भनेर लागि पऱ्यौँ। लागि पर्दाखेरि सेनिटाइजर उहाँहरूले उत्पादन गर्नुभयो। हामीले सिङ्गो नगरलाई नै पुर्याउने उद्देश्यका साथ हामी लागि परेका थियौँ सेनिटाइजर, तर पनि त्यो नसकेर यहाँको समुदायलाई चाहिँ हामी अवश्य पनि उपलब्ध गराउन सक्छौँ भनेर अहिले हामी निरन्तर लागिरह्यौँ, र केही हदसम्म 10-11 लिटर उत्पादन गरेर हामीले यो समुदायलाई दिने दृढ इच्छा शक्ति राखेका छौँ, त्यो हामी उपलब्ध गराउँछौँ। र यो कोरोना भाइरससँग एकदम नजिक रहेर दिन प्रतिदिन उहाँहरू नजिकभन्दा नजिक रहेर जो काम गरिरहनुहुन्छ, पत्रकार मित्रहरू कति जोखिम मोलेर न्युजहरू सङ्कलन गरिरहनु भएको छ, त्यस्तै सुरक्षाकर्मीहरू त्यत्तिकै जोखिम मोलेर ती कोरोना भाइरसका रोगीहरूबाट जानुपर्ने हुन्छ, स्वास्थ्य कर्मीहरू जानुपर्ने हुन्छ, उहाँहरूलाई चाहिँ केही हदसम्म हामीले तुरुन्तै केही न केही राहत दिनुपर्छ भनेर जनता महाविद्यालयले सोच्यो। त्यसपछि हामी यो तुरुन्त बनाएर हामीले पत्रकार मित्रहरूलाई, सुरक्षाकर्मीहरूलाई, स्वास्थ्यसँग जोडिएका मित्रहरूलाई हामीले दिने जमर्को गरेका छौँ, समुदायलाई पनि हामी अवश्य दिनेछौँ, समुदायबाट पनि हामीलाई लौ न यो सेनिटाइजर उपलब्ध भएन, हामीलाई यो विद्यालय अब यहाँको साइन्स ल्याबहरू यति राम्रा ल्याबहरू छन् उपलब्ध छ, यहाँबाट उत्पादन गरेर केही न केही दिनुहोस् भनेर भनिरहँदा हामी यसमा लागेर अहिले हामी उत्पादन गरेर पत्रकार मित्रहरूलाई, तपाईँको सुरक्षाकर्मीहरूलाई हामीले अहिले वितरण गरिरहेका छौँ। चाँडोभन्दा चाँडो हामी यो समुदायमा फेरि यो लिएर जानेछौँ। हामीलाई यहाँ जो उत्पादन गरेको चिज छ त्यो चिजलाई प्याकिङ गर्नका लागि बोतलको आवश्यकता पर्दछ, बोतल अहिले हामीलाई उपलब्ध छैन, यो लकडाउनका कारणले हामी जहाँसुकै जान सकिरहेका छैनौँ, केमिकलहरूको कमी भइरहेछ, केमिकलका लागि पनि हामी काठमाडौँदेखि जनकपुरसम्म सम्पर्क गरिरहेका छौँ, त्यस कारणले गर्दाखेरि यो पनि हामीलाई सुरक्षाकर्मीहरूले, जनप्रतिनिधिहरूले, पत्रकार साथीहरू सबैले मिलेर हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ। त्यस कारणले अब हामी तुरुन्तै बढीभन्दा बढी उत्पादन गरेर समुदायलाई यो सिङ्गो नगरलाई उपलब्ध गराउन हामी लागि परेका छौँ।
उहाँहरुकै साथ सहयोगमा नै यो सबै काम हुन्छ भन्ने हामीले सोचेका छौँ। विद्यालय व्यवस्थापन समिति सरहरु जो केमिस्ट्री सरहरु रसायन शास्त्रीहरु सबै मिलेर अहिले हामी लागिरहेका छौँ। विद्यार्थी भाइबहिनीहरुले अहिले जनतामा चाँडो भन्दा चाँडो हामीले उपलब्ध बनाएका सेनिटाइजरहरू उपलब्ध गराउनु पर्छ भन्ने उद्देश्यका साथ लाग्नु भएको छ। त्यसैले हामी निरन्तर रूपले अहिले विद्यालयमा समुदायलाई केही न केही सेवा सुविधा दिउँ यो कोरोना भाइरस विरुद्ध भनेर हामी लागि परेका छौँ। हवस् त, यतिखेर विश्वव्यापी रूपमा महामारीको जोखिम बढ्दै गइरहेको छ। त्यो महामारीको बारेमा हामी सबैलाई थाहा छ, त्यो काल हो कोरोना भाइरस। इटाली अहिले कोरोना भाइरसबाट ग्रस्त बनिरहेको छ, चीन पहिलो रूपमै ग्रस्त बन्यो र अहिले विश्वलाई नै घरभित्र थुनेर कोरोना भाइरस भ्रमणमा निस्केको जस्तै छ। यसबाट बच्नको लागि लकडाउन नै सबैभन्दा महत्त्वपूर्ण अचूक औषधि हो।